of the town. Namaskar. म जगदीश खरेल राष्ट्रिय गौरवको मेलम्ची खानेपानी आयोजनाको पानी पुनः पथान्तरणको यो विशेष अनि महत्त्वपूर्ण कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। महाविनाशकारी प्राकृतिक विपदको सामना गर्दै फेरि हामी बीच उत्साह बोकेर मेलम्चीको पानी करिब 26 किलोमिटरको सुरुङ मार्ग हुँदै काठमाडौँ लैजाने कार्यको पुनः शुभारम्भ हुन गइरहेको छ। एक वर्ष अगाडिसम्म मात्रै पनि यो मेलम्ची कस्तो थियो हेर्दा हेर्दै बगरमा परिणत भयो, तर हामीले बगरभित्रैबाट उठेर मेलम्चीको फेरि पुनर्निर्माण अगाडि बढाइरहेका छौँ र निराश बनेका काठमाडौँ उपत्यकावासीको सपना साकार पार्ने दिशामा हामी अगाडि बढिरहेका छौँ। त्यसैले आजको कार्यक्रम पुनर्जागरण पुनर्ताजकीको कार्यक्रम पनि हो। हामी निराशाबाट आशातर्फ उन्मुख हुँदै गइरहेका छौँ। त्यसैले यो आजको कार्यक्रम औपचारिक रूपमा शुभारम्भ गर्दै गर्दा म सम्पूर्ण प्रमुख अतिथि लगायत अतिथि र सम्पूर्ण सहभागीहरूलाई राष्ट्रिय गानको लागि तयार रहन हार्दिक अनुरोध गर्दछु। अब राष्ट्रिय गानको पालो। आजको कार्यक्रममा स्वागत मन्तव्य राखिदिनु हुनको लागि म हेलम्बु गाउँपालिकाका अध्यक्ष निमा ग्यालचेन शेर्पाज्यूलाई हार्दिक आमन्त्रण गर्दछु। यो एउटा राष्ट्रिय महत्त्वको प्रोजेक्ट हो र हामी हेलम्बु गाउँपालिकाले सुरुवातदेखि नै हाम्रो दायित्व के हो भने तीन तहको सरकारमा स्थानीय सरकारको दायित्व राष्ट्रिय सङ्घीय सरकारको प्राथमिकताको प्रोजेक्टलाई सहयोग गर्नु हो। त्यही अनुरूप हामी लाए र त्यो लाग्दाखेरि हामीले के भन्छौँ हामीले हेलम्बु गाउँपालिकाले सक्ने सहयोगहरू उहाँहरूलाई बारम्बार गरिरहेछ र हामी यो प्रोजेक्ट सफल गराउनमा हामी हेलम्बु गाउँपालिका यहाँको हेलम्बुको जनताहरू सबै एकदम सकारात्मक छ। काठमाडौँमा गएर किनभने हरेक मेलम्ची खाने पानीको नै केही समस्याहरू आयो अनि समस्या आएर समयमा पानी पुग्नु सकेन भने अनि त्यसको दोष चाहिँ हामी हेलम्बुवासीले बोक्नुपर्ने। कस्तो अभाग्य हेर्नु त, जसले पानी दिन्छ अनि दोष जति चाहिँ हामीले भोग्नुपर्ने जहिले पनि होइन, तर त्यो चिज नहोस् भनेर हामी एकदम सिरियस भएर लाए र हामी यहाँको जनताहरू पनि कुनै पनि पब्लिक राजधानीले खाने पानी खुवाउनु हुन्न भन्ने पक्षमा यहाँको जनता छैन, यहाँको राजनीतिक दलहरू छैन, यहाँको जनप्रतिनिधिहरू छैन, तर त्यो हुँदा हुँदा पनि यहाँको जनप्रतिनिधिहरू यहाँको जनताहरू के कुरामा चाहिँ हामी एकदम अनुरोध गर्न चाहन्छु भने हामीले देशकै राजधानीलाई खाने पानी खुवाउने गाउँपालिका अनि देशकै राजधानीलाई खाने पानी खुवाउने बेग देशकै राजधानीलाई खाने पाउने खाने पानी खुवाउने जनता पब्लिक चाहिँ जहिले पनि दुःख पाएको पाएकै गर्ने त्यो कुरा चाहिँ हामी सुहाउनु सक्दैन भन्ने त्यो कुरा चाहिँ म आज यस माननीय मन्त्रीज्यू समक्ष राख्न चाहन्छु। मैले बारम्बार बोलिरहेको छु यहाँको पब्लिकहरूले हजुरहरूलाई जहिले पनि के अरे यो सहयोग गर्नमा हामी तत्पर छु र योभन्दा माथि यो तल मात्रै बचाएर केही हुनेवालामा छैन। माथि भेमाथाङदेखिको तल टोटल त्यो यो बुछ्याएको रोक्ने काम गर्नुपर्नेको छ र त्यसपछि त्यो मात्रै नभइकन जस्तै अब यो जलवायु परिवर्तनले गर्दाखेरि खानेपानीको मुहानहरू सुक्दै आइरहेछ, त्यो खानेपानीको मुहान संरक्षण गरेन भने हामीले यो बेगको फेरि पानी त जति पानी आउँछ त्यो पानी सबै काठमाडौँमा पठाउनु त सक्दैन। मैले एउटा सहयोग गर्ने हो सङ्घीय सरकारको दायित्वभित्र, तर मेरो दायित्व के पनि हो भने यहाँको स्थानीय
पब्लिकलाई चाहिने पानी यहीँ छोडेर मात्रै उता पठाउने व्यवस्था पनि गर्नु पनि मेरो दायित्व हो। त्यसकारण मेरो अनुरोध यो माथि जलदर संरक्षण गर्ने कुरामा नि हाम्रो नेपाल सरकारले विशेष ध्यान दियोस् र त्यो सँगसँगै हामी एक आपसमा छलफल गरेर हामीले बारम्बार उठाउँदै आइरहेको कुरा हो लिपि पाउने कुरा त प्राकृतिक स्रोतले व्यवस्था गरेको छ 25% सम्बन्धित स्थानीय सरकारले पाउँछ भनेर व्यवस्था गरेको छ। यो पानी मैले बारम्बार भनिरहेको छु काठमाडौँमा लाने हतार किन गऱ्यो भने पानी त्यहाँ गयो भने त्यहाँबाट आउने पैसाले पनि यो भेगको विकासमा केही उचासो पुग्छ होला भन्ने छ। र मेरो जोरदार माग के छ भने काठमाडौँमा लगेर बेचे बापतको प्राकृतिक स्रोत जुन मुहान्त यहाँको हो नि यहाँको पानी लिएर काठमाडौँ बेचे बापत त्यसको 25% चाहिँ यस भेगको विकास निर्माणको लागि हामीलाई के अरे उपलब्ध गराउनुपर्छ भनेर मैले ज्ञापन पत्रमा पनि के अरे लेखेको छु र माननीय मन्त्रीज्यू राष्ट्रिय योजना आयोगको उपाध्यक्षजीलाई पनि म जोरदार माग राख्न चाहन्छु र मैले लामो समय लिइराख्नुभन्दा पनि यहाँको बाबत समस्याहरू भारी पीडितको समस्या यो विकास निर्माणको समस्या हरेक समस्याहरू छ र म राष्ट्रिय योजना आयोगको उपाध्यक्ष माननीय मन्त्रीज्यू पनि यहीँ भएको हुनाले यो भेग हाम्रो पर्यटनको अति सम्भावना भएको ठाउँ हो। देशको राजधानीमा 50-55 लाख जनसङ्ख्या बस्छ त्यसको बाटो पिच हुने हो भने 2 घन्टाको बाटो हो हेलेम्बु। त्यस कारणले यो भेगमा हामी हेलेम्बु गाउँपालिकाले एकदम थोरै स्रोत र साधनले हामीले हेलेम्बु हिमालयन ग्रेट ट्रेल भनेर 50-60 किलोमिटर लामो ग्रेट ट्रेल हामीले डिपिआर सम्पन्न भएको छ र हामीसँग पैसा कम्ती भएर अहिले 1 किलोमिटर बनाएको छ। काठमाडौँमा बस्ने पब्लिकहरूलाई शुक्रबार कहीँ जाउँ न त्यो के अरे छुट्टी मनाउनलाई भन्यो भने त्यसको विकल्पै छैन। कहाँ जाने नगरकोर कतिचोटि जाने धुलेखेल कतिचोटि जाने काठमाडौँको नजिक न नुवाकोरमा छ न दादिङमा कहीँ छैन। त्यसको विकल्पमा त्यहाँको टुरिस्टलाई एक दिनको छोटो ट्रेकिङ रुटको रूपमा हेलेम्बुलाई जाउँ भन्ने त्यो गन्तव्य हामी निर्माण गर्न चाहन्छु। त्यसको लागि हामीले यहाँ बन्जी जम्पिङ निर्माण गरेको छु र प्याराग्लाइडिङ र त्यो ग्रेट ट्रेललाई यस अवगै कार्यक्रममा समावेश गरेर यो विकास निर्माण गर्ने कुरामा लागोस् र यो बेगको हामी जनताहरू सबै मेलम्ची खानेपानीको यो प्रोजेक्टलाई सहयोग गर्न हामी जहिले पनि तयार छु। हेलम्बु गाउँपालिकाका अध्यक्ष अनि वडाध्यक्ष सहित हेलम्बु गाउँपालिकाको तर्फबाट माननीय खानेपानी मन्त्रीज्यूलाई ज्ञापन पत्र माग पत्र अब सचेत पत्र सबै छ त्यो ग्रहण गरिदिनु हुनको लागि माननीय मन्त्रीज्यूलाई म हार्दिक अनुरोध गर्दछु र यसको कार्यान्वयनको लागि पनि आग्रह गर्न चाहन्छु। धेरै धेरै धन्यवाद छ। आयोजनामा कति क्षति भयो कसरी निर्माण गरियो र अबको योजना के छ अलिकति आयोजनामाथि प्रकाश पारिदिनु हुनको लागि म आयोजनाका कार्यकारी निर्देशक वासुदेव पौड्यालज्यूलाई हार्दिक आमन्त्रण गर्दछु। बाढी पश्चात आयोजनालाई पुनः सुचारू गर्नको लागि नेपाल सरकारसँग एउटा कार्ययोजना स्वीकृत नेपाल सरकार मन्त्री परिषदबाट कार्ययोजना स्वीकृत गराए। हामीले तत्कालको रूपमा काठमाडौँमा जुन हिजो पानी सञ्चालन हुँदा उत्साह उमङ्ग जागेको थियो त्यसलाई कायम राख्नको लागि तत्काल रूपमा पानी पठान्तरणको लागि चाहिँ हामीले लगभग पुष 30 गते हाम्रो कार्ययोजना स्वीकृत भए हामीले कार्य सञ्चालन गरेका थियौँ र यस आयोजनाको अब क्षतिको यकिनको कुरा गर्दाखेरि हामीले अहिले हामी यहाँहरूको सबैको नजरमा हाम्रो हेडवर्क स्ट्रक्चरहरू भर्खर उत्खनन हुँदैछ। त्यो स्ट्रक्चर उत्खनन गरिसकेपछि हाम्रो त्यो क्षेत्र ती स्ट्रक्चरहरूको प्राविधिक मूल्याङ्कन गरे पश्चात मात्र हाम्रो आयोजनामा कति क्षति भयो भन्ने कुरा हामी यकिन गर्न सक्ने हिसाबले त्यसको लागि हामीले आइपरेका छौँ र आयोजनालाई अहिले पनि हामीले अस्थायी रूपमा पानी सञ्चालनको कार्ययोजना बनाएर अगाडि बढेका हौँ र अस्थायी रूपमा पानी सञ्चालन गर्नलाई पनि हामीलाई विभिन्न टेक्निकल चुनौतीहरू छ किनभने आयोजना बाढीले क्षतिग्रस्त छ र ती टेक्निकल चुनौतीहरूलाई हामीले आत्मसात गरेर त्यसलाई फेस गरेर हामी काठमाडौँवासी जनताको र नेपाल अधिराज्यवासी जनताको र नेपाल मेलम्ची खानेपानी आयोजनाको यसको लामो इतिहासको स्मरण गर्दै यसलाई पुनर्जीवित गर्न हामी विभिन्न प्राविधिक हाम्रो प्राविधिक चुनौतीहरू सामना गर्दै हामी अगाडि बढिरहेका छौँ। हामीले दीर्घकालीन रूपमा यो मेलम्ची नदीको अपस्ट्रिम र डाउन स्ट्रिमको पुनर्स्थापन लागि हामीले एडिबीबाट एउटा विज्ञ समूहहरूको टिम परिचालिन्छ ऊ त्यो टिमको अब हाम्रो फाइनल रिपोर्ट आउने क्रममा छ। त्यो रिपोर्ट आए पश्चात यसको दीर्घकालीन व्यवस्थापनको लागि जलाधार संरक्षणको लागि अवश्य पनि नेपाल सरकार कार्ययोजना बनाएर अगाडि बढ्नेछ र
यहाँहरुको बाटो निर्माणको लागि हामीले कार्ययोजनामै मेलम्ची खानीपानी विकास समितिको तर्फबाट नेपाल सरकारसँग कार्ययोजना स्वीकृत गराएर हामीले चाहिँ यो बाटोहरुको पुनर्स्थापनाको लागि पनि हामीले कार्यक्रम अगाडि बढाएका छौँ। र मेलम्ची आयोजनाको भविष्यको दिगो प्रारम्भको लागि हामीले चाहिँ त्यो हाम्रो भूगर्भिक अध्ययनको हामीले रिपोर्ट हेरिरहेका छौँ। त्यो रिपोर्ट पश्चात हामी अवश्य पनि यो आयोजनालाई दिगो रूपमा सञ्चालन गर्न हामी सबै लाग्नेछौँ। यसको लागि सहयोग गर्ने नेपाल सरकार मन्त्री परिषद श्रीमान मन्त्रीज्यू श्रीमान मान्य मन्त्रीज्यू श्रीमान सचिवज्यू निर्माण व्यवसायी हाम्रो परामर्शदाता लगायत म मेलम्ची खानेपानी आयोजनाका यस आयोजना क्षेत्रमा अहोरात्र खटिने हाम्रा सहकर्मी साथीहरू लगायत सम्पूर्ण सहयोग गर्ने सहयोगी हातहरूमा धन्यवाद ज्ञापन गर्दै यो आयोजनालाई हामी दिगो रूपमा सञ्चालन गर्न तपाईँ हामी सबै हातेमालो गरेर अगाडि बढ्न सकौँ भन्ने शुभकामना दिन चाहन्छु। र अहिले पानी सञ्चालन गर्ने क्रममा पनि हामीले विभिन्न टेक्निकल चुनौती गरेका छौँ र यस टेक्निकल चुनौतीमा मन्त्रालय श्रीमान माननीय मन्त्रीज्यू लगायत हामी सबैले एउटा चाहिँ गरौँ भन्ने भावना साथ हामी अगाडि बढेका छौँ र यो भावनालाई हामी सफल बनाएर हामी काठमाडौँमा पानी प्रथान्तरण गर्न सफल हुनेछौँ भन्ने विश्वास दिलाउँदै मेरो सानो मन्तव्य व्यक्त गर्छु। धन्यवाद। मेलम्चीको पानी काठमाडौँमा सुरुङ मार्ग हुँदै पुनः पथान्तरण हुँदैछ र यो महत्त्वपूर्ण क्षणमा म माननीय मन्त्री उमाकान्त चौधरीज्यूलाई पानी पथान्तरणको शुभारम्भको लागि हार्दिक अनुरोध गर्दछु। सबैभन्दा पहिला गेट नम्बर एक नजिक, यो अलिकति माथि पर्छ, त्यहाँ गएर गेट नम्बर एक नजिक उहाँले त्यहाँबाट शुभारम्भ गर्नुहुनेछ। त्यसपछि गेट नम्बर 38 आएर अनि त्यहाँ चाहिँ सुरुङ मार्गमा पानी प्रवेश गराउनुहुनेछ। अहिले पानी पुनः पथान्तरण सम्पन्न भइसकेको छ। माननीय खानेपानी मन्त्री उमाकान्त चौधरीज्यूबाट र विशेष अतिथि अनि अतिथिज्यूहरूको उपस्थितिमा अब काठमाडौँको लागि फेरि उत्साहजनक क्षणहरू आउँदैछन्। म राष्ट्रिय योजना आयोगका उपाध्यक्ष माननीय विश्व पौडेलज्यूलाई विशेष मन्तव्यका लागि हार्दिक आमन्त्रण गर्दछु। मेलम्चीको हामीले धेरै लामो समयदेखि प्रतीक्षा गरिराखेका थियौँ, तर सुरु भएपछि नै एउटा अकल्पनीय दुर्घटना भयो। तर त्यसले गर्दाखेरि एक वर्षसम्म समस्या भए पनि हामीले मन्त्रीज्यूको इच्छाशक्ति सबैको इच्छाशक्तिले यसलाई फेरि अस्थायी रूपमा सुरु गर्न सफल भएका छौँ। तर अब यसको रिस्क खोलाको रिस्कहरू सबै छ। त्यसबाहेक अघि हाम्रो गाउँपालिका अध्यक्षज्यूले भने जस्तै माथि बसेका जनताहरूलाई यसबाट हुने प्रभाव अथवा यसको चाहिँ बेनिफिटहरूको पनि अब हामीहरूले मूल्याङ्कन गर्नुपर्ने स्थिति छ। यो सडकहरू पनि अलिकति राम्रो बनाउनुपर्ने र यो नदीलाई नियन्त्रणको लागि पनि केही काम गर्नुपर्ने स्थिति छ। यो सबैको लागि अब मेलम्ची राष्ट्रिय गौरवको प्रोजेक्ट भएको हुनाले राष्ट्रिय योजना आयोगले पनि सोच्नेछ र सम्बन्धित मन्त्रालयहरूसँग सहकार्य गर्नेछ। त्यसबाहेक अब मलाई आशा के छ भने सबै स्थानीय जनताहरूले तपाईँहरू सबैले हाम्रो प्रोजेक्टका कर्मचारीहरू मन्त्रालयहरू र सरकारसँग सहकार्य जारी राख्नुहुनेछ भन्ने मेरो अपेक्षा छ। र राष्ट्रिय योजना आयोगको तर्फबाट गर्नुपर्ने सबै खालको सहकार्य स्थानीय विकासको लागि र यसको यस आयोजनाको दिगो उपयोगको लागि गर्ने म विश्वास दिलाउँछु। अब म बागमती प्रदेशका माननीय स्वास्थ्य मन्त्री निमा लामाज्यूलाई मन्तव्यका लागि हार्दिक आमन्त्रण गर्दछु। धेरै वर्ष पछाडि यो 26 किलोमिटर यो अम्बाथाङदेखि
काठमाडौँको सुन्दर जलसम्मको जुन सुरुङ कम्प्लिट गरेर पानी पथान्तरण जुन कार्य सम्पन्न भएको छ, यसले हामी पानी पठाउने अघि यहाँ हेलम्बु गाउँपालिकाको अध्यक्षज्यूले धेरै कुरा राखिसक्नु भएको छ। हामीले सुरुको दिनदेखि यहाँको नागरिकले, यहाँको जनताले, यहाँको जनप्रतिनिधिले सुरुको दिनदेखि बोल्दै आएको र यो खानेपानी परियोजनाको सुरुवातको दिनदेखि अहिलेसम्म यो संविधानमा एउटा वाक्यांश हुन्छ अपरिवर्तनीय भन्ने शब्द, अपरिवर्तनीय जस्तै यहाँको नागरिकले यो मेलम्ची खानेपानी परियोजना जुन यो राष्ट्रिय गौरवको योजना थियो त्यसलाई, यो परियोजना राष्ट्रिय गौरवको योजना भएको हुनाले यहाँको जनता, यहाँको जनप्रतिनिधि सबैले कहिले पनि परिवर्तन नभएको शब्द भनेको हामी पानी पठाउँछौँ त्यो अहिलेसम्म पनि परिवर्तन भएको छैनन्। यहाँको जनताले कहिले पनि यहाँबाट पानी पठाउँदैन भनेका छैनन्, पानी पठाउँछौँ। पानी पठाउँदै गर्दाखेरि काठमाडौँको खानेपानीको समस्यालाई समाधान गर्दै गर्दाखेरि यहाँको नागरिकले पनि खानेपानी समस्याबाट खानेपानी पिउ स्वच्छ खानेपानी पिउनेबाट वञ्चित नहोस् भन्ने मात्र हामीले बोलेको हौँ। माथिको भोलि आउन सक्ने विपदलाई त्यसलाई पनि राम्रोसँग अध्ययन गर्नको लागि म अनुरोध गर्न चाहन्छु। यो स्थानीयले मात्र सक्दैन, यो प्रदेशको उसले मात्र सक्दैन, यो तिनटै त, यो स्थानीय प्रदेश र सङ्घीय सरकार, र यदि त्यतिले पनि नभ्याए भने यो जलवायु परिवर्तनको कारणले गर्दाखेरि हिमाली क्षेत्रमा अहिले यस्तो खालको विपदहरू आइरहेको छ। अब हामीले अन्तर्राष्ट्रिय रूपमा यो इन्टरनेसनल यो क्लाइमेट फन्ड भन्ने हुन्छ त्यहाँबाट पनि त्यो फन्डहरू हामीले माग गरेर, सरकारले माग गरेर यो यसको रोकथामदेखि लिएर यसको विकास निर्माणहरूको कामहरू र जलवायु परिवर्तनको कारणले हुने तपाईँको क्षतिहरूलाई न्यूनीकरण गर्नको लागि पनि म सरकारसँग अनुरोध पनि गर्न चाहन्छु। र म यो यहाँको जनप्रतिनिधि भएको हैसियतले यो म अहिले यो बागमती प्रदेशको क्याबिनेट मिनिस्टर पनि भएको हुनाले यो यहाँको समस्याहरूदेखि लिएर यो सबै ठाउँको यहाँको तपाईँको स्वास्थ्यदेखि लिएर सबै विकास निर्माणको कुराहरूमा मैले आफ्नो ठाउँबाट खेल्नुपर्ने भूमिका र परियोजनाले खेल्नुपर्ने भूमिका, स्थानीयले खेल्नुपर्ने भूमिका र सङ्घीय सरकारले, यो तिनटै तह र आज यहाँ हामी समाज राष्ट्रिय योजनाको उपाध्यक्ष पनि भएको हुनाले यसलाई एकदमै वेल प्लान्ड रूपमा तपाईँको यसलाई प्लानिङ वाइजमा तपाईँको राष्ट्रिय गौरवको योजना भएको ठाउँमा हाम्रो अरू अरू विकासहरू पनि तपाईँको एउटा तपाईँको प्रदेश गौरवको योजनाहरूको रूपमा अगाडि बढाउनको लागि म अहिले प्रदेश सरकार बजेट बनाउने तर्खरमा छ। प्रदेश सरकारको आगामी बजेटहरूमा पनि यहाँको विकास निर्माणदेखि लिएर यहाँको तपाईँको नदी संरक्षणदेखि लिएर नदी नियन्त्रणदेखि लिएर यहाँको सबै कुराहरूमा विशेष ध्यान दिनेछु भन्ने पनि म यहाँहरूसँग अनुरोध गर्दै पुनः एकचोटि आजको यो दिन हाम्रो सबैको लागि ऐतिहासिक दिन भएको छ, त्यसको लागि म यहाँहरू सबैलाई हार्दिक बधाई दिँदै मेरो आफ्नो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार। म विशेष सम्बोधनका लागि आजको कार्यक्रमका प्रमुख अतिथि माननीय खानेपानी मन्त्री उमाकान्त चौधरीज्यूलाई हार्दिक आमन्त्रण गर्दछु। सबभन्दा पहिले आज राष्ट्रिय गौरवका योजना मिलम्ची खानेपानी योजना विगत आषाढमा आएको बाढी र पहिरोको कारण हाम्रा हेडवर्क्स लगायत भौतिक संरचना क्षतिग्रस्त हुन पुगेको थियो र यसलाई हामीले समयभित्रै हामीले यसलाई व्यवस्थापन निर्माण गरेर आजको दिनमा पानी काठमाडौँवासीलाई यो पानी पुर्याउने उद्देश्यले आज मेलेम्ची नदीको पानी पथान्तरण गर्न पाउँदा मलाई अत्यन्तै खुसी लागेको छ। नेपाल सरकारले काठमाडौँवासीलाई मेलेम्चीको पानी यसै वर्षभित्र हामी वितरण गर्छौँ, पथान्तरण गरेर वितरण गर्छौँ भनेर घोषणा गरेको थियो र साथै हाम्रा सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउपाज्यूले माघ 7 गते राष्ट्रको नाउँमा सम्बोधन गर्नुभएको थियो र हामीले पनि प्रतिबद्धता व्यक्त गरेका थियौँ। तदनुरूप कार्ययोजना बनाएर आज हामी उक्त समय अवधिभित्रै आज हामी पथान्तरण यो मेलेम्चीको पानी पथान्तरण गर्न सफल भएका छौँ र मलाई लाग्छ हामीले
आफ्नो जिम्मेवारी र दायित्व पूरा गरेका ठानेका छौँ। हाम्रो टेक्निकल हाम्रा विज्ञहरूले पनि भनिसक्नु भएको होला कि कति दिन भित्र यो पानी हामी त्यहाँ पथान्तरण गरेर काठमाडौँलाई वितरण गर्छौँ र मलाई लाग्छ 10-12 दिन लाग्न सक्छ। तथापि तपाईँले लाग्यो होला कि यो हतारमा गरेको यो होइन, यो हामी अस्थायी रूपमा यो हामीले सुरुवात गरेका हौँ। किनभने काठमाडौँमा अहिले पानीको स्कार्सिटी बढ्दो छ, अहिले सिजन पनि सुक्खाको सिजन आएको छ र हामीले पाइपलाइन हामीले विस्तार गरेका छौँ मिलेम्चीको पानीको लागि, त्यो टेस्टिङ पनि गर्न जरुरी छ र अहिले जनसङ्ख्या काठमाडौँमा बढ्दो छ र पानीको स्कार्सिटी पनि बढ्दो छ र त्यसलाई पनि पूर्ति गर्ने अति आवश्यक छ र हामीले यो समयमा हामी गर्न सक्छौँ कि सक्दैनौँ भन्ने एउटा सुरुवात हामीले गरेका हौँ। यो सुरुवात गर्दा यसलाई उदाहरण भन्न सकिन्छ कि हामीले यो काम उदाहरणको रूपमा हामी प्रस्तुत गरेका छौँ, किनभने भोलि पनि पानी आउन सक्छ, भोलि पनि वर्षा हुन सक्छ र केही दिनमा फेरि यस्तै ठुलो डिजास्टर जान सक्छ। त्यसकारण त्यसलाई कसरी हामीलाई मिट गर्न सक्छौँ, कसरी त्यसलाई हामीले समाधान गर्न सक्छौँ भनेर यो हामीले सुरुवात गरेका छौँ र यो सुरुवात गर्दा यहाँका हाम्रा निर्माण सिनो हाइड्रो का निर्माण व्यवसायी र यहाँका हाम्रा योजनाका प्रमुख, हाम्रा इन्जिनियर र परामर्श, हाम्रा दाता र हाम्रा योजना आयोग र हाम्रा मन्त्रालय विभाग लगायत यहाँका स्थानीय, यहाँका प्रदेश र यहाँका सम्पूर्ण सरकारवाला निकायको सहयोग लिएर मैले यो काम मैले सुरु गरेँ। हामीले यहाँको वासीलाई यहाँले हामीले नदिने कुरै होइन। म आगामी दिनमा उहाँलाई म भन्न चाहन्छु, उहाँले जे ध्यान आकर्षण गराउनु भएको छ सम्माननीय प्रधानमन्त्री जी समक्ष यो दिने गरेर, उहाँले उठाएका कुराहरू म सम्बन्धित निकायले सुनाउँछु मात्र होइन, त्यसलाई पुरा गराउनको लागि पनि म तयार छु र म पहल गर्नेछु भने म आज विश्वास दिलाउन म चाहन्छु। त्यसकारण यहाँ सबै पानी हामीले लिएर जाने होइन, उहाँलाई स्मरण होस् विगतको दिनमा सबै पानी हामी लग्ने पनि होइन, तर जति आवश्यकता हुन्छ त्यति मात्रै हामीले लग्ने हो। त्यति क्यापेसिटी हामीसँग पनि त्यहाँ छैन, त्यहाँ 17 करोड लिटर मात्रै हामी पानी लगेर हामीले वितरण गरिराखेका छौँ। भविष्यमा हामी सोचेका छौँ एङ्ग्री र लार्केलाई पनि लिएर गएर 34 करोड लिटर हामी थप्छौँ। तथापि अर्को पनि मैले सोच बनाएको छु, मिलेम्ची खाने पानी योजनाको विकल्पको रूपमा सिस्नेनरी र ठोसरे खोला खाने पानी योजनाको अध्ययन भइरहेको छ र त्यो पनि आइसकेपछि निकट भविष्यमै यसको विकल्पको रूपमा हामी सिस्नेरी खाने पानी योजना हामी सञ्चालनमा हामी ल्याउँछौँ र त्यो पनि काठमाडौँवासीलाई हामीले खाने पानी वितरण गरेर हामीले तिनका पनि तिर्खा हामी मेट्छौँ, त्यहाँको खाने पानीको समस्या हामी समाधान गर्छौँ। म आजको कार्यक्रममा मन्तव्यसहित धन्यवाद र कार्यक्रम विसर्जन गरिदिनु हुनको लागि म खानेपानी मेलम्ची खानेपानी विकास समितिका अध्यक्ष एवं खानेपानी मन्त्रालयका सचिव सुरेश आचार्यज्यूलाई हार्दिक आमन्त्रण गर्दछु। नेपाल सरकार मन्त्री परिषदको स्वीकृत कार्ययोजना र वर्तमान सम्माननीय प्रधानमन्त्रीज्यूले राष्ट्रवासीको नाउँमा सम्बोधन गर्दा व्यक्त गर्नुभएको विचार र सम्बोधनलाई आज हामीले चाहिँ पुरा गर्न सफल भएका छौँ कि 90 दिनमा चाहिँ यो मेलम्चीको खानेपानी अस्थायी प्रक्रियाबाट पथान्तरण गरेर काठमाडौँवासीलाई खुवाउने जुन हाम्रो कार्ययोजना थियो त्यो कार्ययोजना आज पुरा भएको छ। यस घडीमा यो आयोजनासँग सम्बद्ध सम्पूर्ण साथीहरू, कन्ट्र्याक्टर्स, कन्सल्टेन्ट लगायत
हामीलाई मार्गदर्शन गर्नुहुने माननीय मन्त्रीज्यू सबैसँग म यो खुसी साट्न चाहन्छु। तोकिएको समयभित्र अझ अगाडि हामीले त निर्माण व्यवसायीलाई फिल्डमा मोबिलाइज गरेको 75-77 दिनभित्रै हामीले चाहिँ यो अस्थायी पथान्तरण गर्न सफल भएका थियौँ। यो त अस्थायी पथान्तरण मात्रै हो, यसको स्थायी समाधान हामीले खोज्नु छ। पुरिएका संरचनाको क्षति, बाँकी संरचनाको क्षति आकलन गर्नु छ र यसलाई चाहिँ प्राकृतिक विपदबाट बचाउँदै यो मेलम्चीको खानेपानी काठमाडौँसँग अनइन्टरप्टेड हिसाबले चाहिँ प्रवाह गर्नु छ। त्यो कामको लागि हामी अगाडि बढ्नेछौँ र आजबाट हामी अस्थायीको काम छोडेर स्थायी समाधान पनि के हुनसक्छ भन्ने कुरामा पनि फेरि थप कार्ययोजना बनाउनु पर्ने अहिलेबाट हाम्रो काँधमा आएको छ, त्यो हामी पुरा गर्नेछौँ। आजदेखि थप हाम्रो कामहरू बढ्न गएको छ। पानी त हामीले पथान्तरण गऱ्यौँ र हाम्रो चाहिँ निर्माण व्यवसायी साथीहरूको जिम्मामा चाहिँ अपरेसन र मेन्टेनेन्स पनि छ र अपरेसन मेन्टेनेन्स पनि जिम्मा भएको हुनाले केही भनरेबल पोइन्ट्सहरूमा उहाँले थप जनशक्ति परिचालन गर्नुपर्ने हुनसक्छ। अडिट पोर्टलमा मान्छे राख्नुपर्ने हुनसक्छ, विभिन्न गेटहरूमा मान्छे राख्नुपर्ने हुनसक्छ र चाहिँ पानीको फ्लस हुने गेटहरूमा हेर्नुपर्ने हुनसक्छ, कति पानी लिकेज र सिपेज भइरहेछ त्यसको मोनिटर गर्नुपर्ने हुनसक्छ, त्यो अक्सिजनको लेभल के कति छ त्यो कुरा पनि चाहिँ उहाँले चाहिँ त्यो गेजबाट नाप्नुपर्ने हुनसक्छ। त्यसकारण आज म निर्माण व्यवसायी साथीहरूलाई थप जनशक्ति तत्कालै परिचालन गरेर स्टेसन गर्नको लागि पनि निर्देशन गर्न चाहन्छु र यो टनेल चाहिँ जुन हाम्रो एसओपी छ यो टनेल आजदेखि हामीले फिलअप गर्दैछौँ। अघि जगदीशजीले पनि भन्नुभयो, माननीय मन्त्रीजीले पनि भन्नुभयो कि यो टनेल झन्डै 27 किलोमिटर लामो, सुन्दरी जलसम्म 27 किलोमिटर लामो टनेल फिलअप गर्न केही समय लाग्छ। अब हाम्रो चाहिँ स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजियर र हामीलाई प्राप्त प्रोटोकल बमोजिम, यो हाइड्रो टनेलको प्रोटोकल जुन छ त्यो प्रोटोकल बमोजिम हामीले चाहिँ 265 लिटर प्रति सेकेन्डको दरले अब पानीको फ्लो मेन्टेन गऱ्यौँ भने अब हाम्रो हिसाब त्यो हिसाबले हामीलाई झन्डै झन्डै 2 हप्ता पानी फिलअप गर्न लाग्ने देखिन्छ। तर हामीले पानीको भोलम पानीको फ्लोलाई क्रमशः मोनिटर गर्दै 260 बाट 280, 85 या 90 सम्म पनि बढाउन सक्यौँ भने हामीले 10-12 दिनमा पक्कै पनि हामीले टनेल फिलअप गर्न सक्छौँ। तर हामीले कन्टिन्युस मोनिटर चाहिँ गर्नुपर्ने हुन्छ किनभने केही भनरेबल पोइन्टहरूमा जहाँ चाहिँ अलिक कमजोर रक छ त्यो एरियामा हामीले ध्यान दिनुपर्छ, प्रेसरको अवस्था कस्तो हुन्छ सबै कुरा क्यालकुलेसन गरेर चाहिँ यो फ्लो मेन्टेन गर्नुपर्ने हुनसक्छ। त्यसो हुनाले आशा गरौँ काठमाडौँवासीलाई उहाँहरूको धारामा हामीले चाहिँ 2 हप्ताभित्रै हामीले चाहिँ पानी वितरण गर्न सफल हुन्छौँ र पानी स्थायी रूपमा काठमाडौँमा वितरण हुन थालेपछि अब स्थानीय तहलाई पनि हामीले त्यसबाट केही न केही लाभांश केही न केही क्षतिपूर्ति अब उहाँले चाहिँ यसलाई लेबी भन्नुभएको छ, लेबी शब्द कतिको उपयुक्त हुन्छ तर हामीले चाहिँ क्षतिपूर्ति वा लाभांश भनेका छौँ, क्षतिपूर्ति या लाभांश हामीले चाहिँ वितरण गर्छौँ। त्यसको लागि पनि हामीले यो वित्त आयोग प्राकृतिक तत्त्व स्रोतको जुन वित्त आयोग छ वित्त आयोगले एउटा फर्मुला डिभाइस गर्नेछ, त्यो फर्मुलाको आधारमा हामीले उहाँलाई दिनुपर्ने वित्तको हिसाब गर्नेछौँ, त्यो बमोजिम भित्र हुन्छ। त्यसको लागि कन्डिसन के छ भने पानी चाहिँ अनइन्टरप्टेड हिसाबले काठमाडौँवासीको धारामा जानुपर्छ र उहाँले महसुल तिर्नुपर्छ। त्यसो हुनाले यसको निश्चितता हुने बित्तिकै त्यो नियमावली बमोजिम हामीको प्रक्रिया अगाडि बढाउँछौँ। अस्थायी रूपमा मेलम्चीको पानी काठमाडौँमा पथान्तरण सुरु गरिएको छ सुरुङ मार्ग मार्फत, अब स्थायी रूपमै काठमाडौँवासीले मेलम्चीको पानी उपभोग गर्ने वातावरण बनोस्। नयाँ वर्ष 2079 सालको सम्पूर्ण नेपालीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै हामी पनि बिदा हुन्छौँ। नमस्कार। Talk of the Town.